लागु औषध मुक्त धरन बनाउ कसरी। आज शुक्रबार हाम्रो कार्यपालिकाले एउटा सुन्दर निर्णय गरेको छ। शुक्रबार चाहिँ विद्यार्थीहरू पनि यदि चाहन्छन् भने र हामीले सकिन्छ भने अभिभावकहरूले सकिन्छ भने स्वजातीय तपाईँले दुई दमको खन्ने हो, त्यस पछाडि तपाईँको छेउमा उभिनेले दुई दमको खन्छ, रमाइलो हो क्या है? रमाइलो तरिकाले काम गर्नुपर्छ। व्यक्तिहरूले चाहिँ वृक्षारोपण गरेको बाख्राले खाइहाल्छ यता त्यता भनिराख्नुहुन्छ होइन। अब त्यसरी आलोचना मात्रै गर्ने हो भने त के फाइदा भयो र? उहाँहरूले बाख्रा त धपाउनु नि त, केही त गर्नु, उहाँहरू पनि कोही त होला है। ए बिरुवा रोपेको छ बाख्राले खाइदिइहाल्छ, के खाइदा देखेको रहेछ त होइन, खाइराखेको देखेको रहेछ त, धपाउनु पर्दैन। तपाईँहरूलाई हाम्रो काम गरेको ठाउँमा आउनु सक्नुहुन्न, आउनु छैन भने पनि नेगेटिभ कमेन्ट्स नगर्नुहोस् जस्तो मलाई लाग्छ। तपाईँहरू काम गर्न सक्नुहुन्न चाहनुहुन्न भने पनि गर्ने मान्छेलाई कमसेकम राम्रो काम गर्दै हुनुहुन्छ भनेर भन्नुहोस्। उसले एउटा दुईवटा तिनवटा चारवटा हुँदै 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 उसले चाहिँ नै सयवटा काम गर्न सक्छ है। तपाईँहरूको नगर प्रमुख, तपाईँहरूको जे भने पनि हुन्छ, मलाई कुल्ली मेयर पनि भनेको छ है, विरोधीहरूको लागि कुल्ली मेयरै हो म। महानुभावहरूलाई नमस्कार, मेरो नाम तीर्थ कार्की, म धरानसुर निवासी, पेसाले म सञ्चारकर्मी र यो लागु औषध विरुद्धको जनचेतना जगाउने क्रममा मेयरज्यूको आह्वान अनुसार हरेक शुक्रबार धरानका विभिन्न ठाउँमा चाहिँ यो प्रदर्शन गर्ने प्लेकार्ड बोकेर र त्यसमा पनि अझै कविता र गीतको माध्यमबाट चाहिँ अझै मानिसहरूलाई चाहिँ बढी चाख हुन्छ र अझै बढी चाहिँ त्यो धेरै मानिसमा पुग्छ भन्ने हिसाबले गत हप्ताबाट चाहिँ उहाँले कविता र गीत पनि आह्वान गरेर यसलाई झन् सौन्दर्य बढाइदिनु भएको छ। त्यसैले गर्दाखेरि यो हुटहुटी कहिलेकाहीँ यसो स्कुल पढ्दाखेरि कविता कोरिन्थ्यो अनि आज चाहिँ अब मलाई एकदमै लाज लागिरहेको छ, किनभनेदेखि आज अलिकति यो गीतको भाकामा सबैको कविता भयो, मेयर साहब आफै पनि एकदम मिठो स्वर अब उहाँको छ आवाज, त्यसैले यो जानी नजानी भए पनि यो गीतलाई मैले प्रयास गरेको छु। कतिले यो चोक चोकमा हरेक हप्ता यो दुर्व्यसन विरुद्धमा चाहिँ यो प्लेकार्ड बोक्दाखेरि यसरी उन्मूलन हुन्छ र भनेको पनि यदा कदा सुन्छु, तर एकजना विद्वानले भन्नुभएको छ वेल बिगन इज हाफ डन, अथवा कुनै पनि कुराको राम्रो सुरुवात भनेको आधी काम पुरा हुनु हो भनेर मैले सुनेको थिएँ। सायद यो सुरुवात अत्यन्तै धरानको लागि राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो मेरो यो अलिकति यसलाई चाहिँ यो गीतको माध्यमबाट प्रस्तुत गर्ने प्रयास गर्छु। मलाई विश्वास छ यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु हुनेछ, यदि ताली लगाउन पनि योग्य छ भने यहाँहरूले ताली लगाइदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। हियर माई सङ गोज। धरानको सिरैमा विजयपुर, सिरैमा विजयपुर, एउटा गीत गाउने हाम्रो सुर, धरान सुनसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध सेवन नगरौँ, सेवन नगरौँ, दुर्व्यसनको शिकार नबनौँ धरान सुनसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, धरानवासी सबैको चाहना, सबैको चाहना, मेयर साहब ल्याउनुहोस् स्पष्ट योजना धरान सुनसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, खै त ताली, लागु औषध मुक्त धरान बनाऊ कसरी, युवाहरू बेरोजगार भएमा, बेरोजगार भएमा, बिस दुर्वसनी हुन्छन् है सयमा धरान सुनसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी, सरकार जनता हातमा हात मिलाउँ, हातमा हात मिलाउँ, युवाहरूलाई रोजगारी नि दिलाउँ धरान सुनसरी,
लागू औषध मुक्त धरान बनाऊ कसरी, लागू औषध मुक्त धरान बनाऊ कसरी, अब चाँडै बनाऊ योजना, बनाऊ योजना, स्कूल कलेज मा छरौ जनचेतना धरान सुनसरी, लागू औषध दुर्व्यसन मुक्त बनाऊ कसरी। लास्टमा सहयोग आउँछ युके र हङकङ, युके र हङकङ, अघि बढ्नुस् मेयर ज्यू सम्पाङ धरान सुनसरी, लागू औषध मुक्त धरान बनाऊ कसरी। लास्टमा लागू औषध मुक्त धरान बनाऊ कसरी, लागू औषध मुक्त धरान बनाऊ कसरी। र अब मेरो पढाइ पनि औषधि सम्बन्धीकै पढाइ र यहाँ पनि औषधिको दुरुपयोगसँग सम्बन्धित यस्तो राम्रो कार्यक्रम आउँदै गर्दा मैले एउटा औषधिकै भाषामा औषधिलाई नै म आफू औषधि हुँ भन्ने तरिकाले सम्बोधन गरेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ म औषधि हुँ। म औषधि हुँ, मानिसका रोगहरू निको बनाउने मेरो काम हो, पीडितहरूको पीडा भुलाउने काम मेरो हो, रोदनलाई हाँसोमा बदल्ने काम मेरो हो। जसलाई तिमी दुरुपयोग गरिरहेछौ नि, हो म त्यही औषधि हुँ, हो म त्यही औषधि हुँ। जसलाई तिमीले चिन्न सकिरहेको छैनौ नि, हो म त्यही औषधि हुँ। म कहिले तिम्रो कुवलो चाहन्न, म कहिले पनि तिमीलाई पीडा दिन्न, तर बिन्ती तिमी पनि मलाई पीडा नदेऊ न है, तर बिन्ती तिमी पनि मलाई दुरुपयोग नगर न है, बिन्ती तिमी पनि मलाई जीवन बचाउने मेरो सुन्दर कर्तव्य पुरा गर्ने मौका देऊ न है। अनावश्यक किन प्रयोग गर्छौ तिमी मलाई, मेरा गुण अवगुण नबुझी किन लिन्छौ मलाई, तिम्रो जीवन सिध्याउन किन प्रयोग गर्छौ मलाई, बिन्ती तिम्रो त्यो सुन्दर जीवन पनि तिमी बनाऊ र मेरो यो सुन्दर कर्तव्यमा पनि मलाई उन्मुख गर्न देऊ, अनि म सुन्दर र स्वास्थ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन्छु, अनि म सुन्दर र स्वास्थ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन्छु। धन्यवाद। आज शुक्रबार हाम्रो कार्यपालिकाले एउटा सुन्दर निर्णय गरेको छ। शुक्रबार चाहिँ विद्यार्थीहरू पनि यदि चाहन्छन् भने र हामीले सकिन्छ भने अभिभावकहरूले सकिन्छ भने स्वजातीय पोसाक लगाएर विद्यालय जान पाउने, कर्मचारीहरू पनि चाहिँ नि जान पाउने भन्ने खालको कुरा हामीले निर्णय गरेका छौँ। प्रत्येक शुक्रबार म दौरा सुरुवाल र टोपीमा, ढाकाको टोपीमा देखा पर्नु कारण त्यो हो। कतिले चाहिँ त्यो किन लगाएको भनेर सोचिराख्नु भयो होला, मिडिया मार्फत मैले त्यो पनि भन्न चाहेँ। र हामी प्रत्येक शुक्रबार 5 बजी सहरका विभिन्न चोकहरूमा यसरी नै जनचेतनामूलक गीत, गजल, कविता, सन्देशमूलक पर्चाहरूका साथ उपस्थित हुनेछौँ। र अर्को हप्ता चाहिँ हामी धरान 15 को पिण्डेश्वरी चोकमा बेलुकाको 5 बजी हामी त्यहाँ उपस्थित हुनेछौँ। र यो कार्यक्रमलाई अझै रोचक बनाउने हाम्रो चाहिँ नि सोच विचार छ। यसलाई अझ मिठास भर्नका लागि केही यसो चाहिँ नि एक दुईवटा होइन गीतहरू पनि अब आज प्रस्तुत भएको छ। अब त्यसलाई अझै तपाईँको चाहिँ नि होइन सङ्गीतमय बनाउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई त, होइन एउटा मादल बजाएर है त्यस्तो तरिकाले गर्दै लग्यो भने यो रमाइलो पनि हुँदै जान्छ। जहिले पनि रमाइलो हुनु जरुरी छ क्या। अब हामीले खाने पानीको काम गर्दैछौँ त्यो पनि रमाइलै हो है, त्यहाँ मरिमरी कसैले पनि काम गर्नु पर्दैन। त्यसो भन्दा कतिको त हातमा ठेला आयो भन्ने पनि सुनेको छु। त्यो ठेला आइन्जेल नखन्नुहोस् है, तपाईँले 2 दमको खन्ने हो, त्यस पछाडि तपाईँको छेउमा उभिनेले 2 दमको खन्छ, रमाइलो हो क्या है। रमाइलो तरिकाले काम गर्नुपर्छ। अहिले हामी निशानेमा गर्दैछौँ त्यो पनि रमाइलो तरिकाले काम गर्नुपर्छ त्यहाँ। एवं रीतले हाम्रो यो अभियान पनि रमाइलो तरिकाले सबै मान्छेको होइन ओठमा हाँसो मुस्कान हुनु पऱ्यो,
गरेर अभियान चल्दैन। सबैजना खुसी भएको हुनु पर्यो। यस्तो तरिकाले हामी चाहिँ नि सहभागी बन्दैछौँ र धरानमा एक खालको विकाससँग जनतालाई जोड्ने काम पनि भइराखेको छ। साथै यसरी चाहिँ नि जनचेतनामूलक कार्यक्रमहरू, चेतना फैलाउने कामहरू पनि हाम्रो भइराखेको छ। सरसफाइ भइराखेको छ, वृक्षारोपण भइराखेको छ। अब छिट्टै हामी उत्पादनमा पनि जान्छौँ। अहिले भर्खर पत्रकार मित्रले एउटा गीतमाको माध्यमबाट चाहिँ नि व्यक्त गर्नुभयो, रोजगारी चाहिन्छ भन्ने कुरा, त्यो पनि मैले बुझेको छु। अब केही समयपछि हामी केही रोजगारीका चाहिँ कामहरू पनि गर्नेछौँ। अब त्यो सबै कुरा यहाँनिर मैले भनिराख्नु अलिकति समयले नपुगेको अवस्था पनि हो। र यहाँहरूलाई म भोलि हामी के गर्छौँ त, भोलिको हाम्रो शनिबार कसरी मनाउँछौँ त भन्ने बारेमा अलिकति भन्न मन लाग्यो। भोलि 7 बजी हामी पकुवा खोलाको मुहान क्षेत्र, जहाँ हामीले चाहिँ नि परिश्रम गऱ्यौँ, जहाँनिर हामीले श्रमदान गरेर चाहिँ नि सबैजना मिलेर पानीको तपाईँको चाहिँ नि मुहानको जो गऱ्यौँ, त्यो क्षेत्रमा हामी जानेछौँ। त्यहाँनिरको स्थिति के छ भन्ने पनि अलिक बुझ्नुपर्नेछ। केही सरसफाइ पनि गर्नुपर्ने जस्तो मैले देखेको छु। र केही मित्रहरूलाई म भन्न चाहन्छु, एउटा एक दुईवटा बोरा पनि लिएर आउनुहोस् है, बोरा पनि लिएर आउनुहोस्। त्यहाँ हामीले अस्ति त्यो खाजा साजा खाएकोहरू त्यतिकै छ कि जस्तो मलाई लागेको छ। तिनीहरू बोकेर धरान ल्याउनुपर्छ, त्यहाँ गाडी पुग्दैन। र त्यो एरियामा अझै हामीले चाहिँ नि अझै बृहत् रूपमा चाहिँ नि वृक्षारोपण गर्नुपर्छ। र अब केही व्यक्तिहरूले चाहिँ वृक्षारोपण गरेको बाख्राले खाइहाल्छ यता त्यता भनिराख्नुहुन्छ होइन। अब त्यसरी आलोचना मात्रै गर्ने हो भने त के फाइदा भयो र? म ऊ गर्छु, कमसेकम उहाँहरूले बाख्रा त धपाउनु नि त, केही त गर्नु होइन। केही नै नगर्ने हो भनेदेखि त सबै मैले नै ठेका लिँदा पनि भइगयो। उहाँहरू पनि कोही त होला है, ए बिरुवा रोपेको छ बाख्राले खाइदिइहाल्छ, के खाइदा देखेको रहेछ त होइन, खाइराखेको देखेको रहेछ त, धपाउनु पर्दैन। यसरी चाहिँ तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई होइन, नसघाए पनि लाइक गर्दा के जान्छ फेसबुकमा, यसो एउटा लाइक गर्दा क्या होइन, के जान्छ, 1 सेकेन्डको काम हो। कमसेकम त्यति चाहिँ हामी चाहन्छौँ। सम्पूर्ण मलाई मिडिया मार्फत हेरिराख्नुहुने, धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हाम्रो काम गरेको ठाउँमा आउनु सक्नुहुन्न, आउनु छैन भने पनि नेगेटिभ कमेन्ट्स नगर्नुहोस् जस्तो मलाई लाग्छ। नेगेटिभ कमेन्ट्सले के गर्छ भन्दाखेरि हाम्रो सहभागिता घटाउन सक्छ क्या। मेरो त घट्दैन, हेर्नुहोस् यो मेरो त नेपालमा सबैजना मेरो एगेन्स्टमा हुँदा म मेरो काम गरिरहन्छु, तर अरू मान्छे चाहिँ है, तपाईँको साथी, तपाईँको छिमेकी चाहिँ तपाईँको नेगेटिभ कमेन्टले चाहिँ ए यो त भन्ने किसिमको होला कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू काम गर्न सक्नुहुन्न चाहनुहुन्न भने पनि गर्ने मान्छेलाई कमसेकम राम्रो काम गर्दै हुनुहुन्छ भनेर भन्नुहोस्। उसले एउटा दुईवटा तिनवटा चारवटा हुँदै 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 उसले चाहिँ नि 100 वटा काम गर्न सक्छ, होइन भने उसले गर्दै गर्दै काम पनि ए त्यस्तो त भयो भनेर फेरि ब्याक सर्न सक्छ। यो चाहिँ नि म भन्न चाहन्छु। र आलोचना बन्द गरौँ, काम गरौँ। बिहान हाम्रो वृक्षारोपण हुन्छ, दिनमा 11 बजी म निसाने खोलामा चाहिँ नि यहाँहरूलाई म आइदिनको लागि आह्वान गर्न चाहन्छु। भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने त अब त्यो होइन, तपाईँको चाहिँ नि जबरजस्ती त हुँदैन कसैको। र म यही मिडिया कर्मीहरूको चाहिँ नि तपाईँहरूको यो प्लेटफर्मलाई होइन प्रयोग गर्दै भोलि 12 बजी, म त 11 बजी पुग्छु, हामी सबै 11 बजी लगभग पुग्छौँ होला। 12 बजीको समयमा चाहिँ मैले धरानमा रहनुहुने भूपू सैनिक, ब्रिटिस, इन्डियन, सिङ्गापुर पुलिस, नेपाल आर्मी, नेपाल प्रहरी है लगायतका भूपू सैनिक तथा भूपू प्रहरीहरूलाई खोला बगरमा बैठक बस्दैछौँ। अचम्म लाग्छ, इतिहासकै पहिलो बगरमा बैठक बस्नुपर्ने। यहाँहरूलाई म आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामी धरानलाई यस्तो नमुना बनाउँछौँ, अहिले पनि भइसकेको छ वास्तवमा भन्ने भने होइन, अहिले पनि धरान भनेको यति चर्चाको शिखरमा छ खोइ के को कारणले है, त्यो त तपाईँहरू आफै बुझ्नु होला। अब यो हाम्रो चर्चालाई, यो हाम्रो तपाईँको चाहिँ एउटा स्पिडलाई, यो हाम्रो चाहिँ तपाईँको उत्साह, यो हाम्रो जाँगर, जोस, जाँगर र मेहनतलाई हामीले अझै माथि पुर्याउनुपर्छ, अझै माथि पुर्याउनुपर्छ है। स्काई इज द लिमिट, त्यहाँ पुग्नु पऱ्यो है। गएको गएकै, स्काई कहाँ छ, गएको छ गएको छ,
त्यसरी हामी अब धनान अगाडि बढ्नुपर्छ। हामी सबै धनानै हौँ, हामी सबैको चाहिँ नि जिम्मेवारी हो यो। हाम्रो चोक सफा राख्नेदेखि लिएर हरेक कुरा हामी सबै मिलेर चाहिँ गर्नेछौँ। हाम्रो सबैजनाको चाहिँ नि प्रयास हुने हो भने यो खानेपानी के जातिको समस्या भनेको ठुलो समस्या होइन है, यो यसलाई हामी समाधान गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई आजको यस उपस्थिति सहभागिताको लागि हृदयदेखि नै अति धेरै सम्मानका साथ धन्यवाद दिँदै, तपाईँहरूको सेवक है, तपाईँहरूको नगर प्रमुख, तपाईँहरूको जे भने पनि मलाई कुल्ली मेयर पनि भनेको छ है विरोधीहरूको लागि कुल्ली मेयरै हो म, कुल्ली मेयर। यहाँहरू सबैलाई हात जोडेर धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, नमस्ते। कोसिङ अरे कुन चाहिँ कमान सिंह किन उठाएको छ नि बोलौँ न त अब पर्यटकीय सिटीमा दुर्व्यसन बढ्नु भनेको चाहिँ राम्रो कुरो होइन, यसलाई पनि सँगसँगै अरू पूर्वाधारको विकास सँगसँगै यसलाई पनि यो दुर्व्यसन मुक्त सहर बनाउनु पनि हाम्रो दायित्व हो र हरेक राम्रो सहरहरूको बनाउनको लागि यस्ता फ्याक्टरहरूले पनि असर पारेको हुन्छ। अब पर्यटकीय सहर हो तर अब दुर्व्यसन भयो भने के हुन्छ भने पर्यटकहरूलाई सुरक्षित नहुने होइन, पर्यटकहरूले आउँदाखेरि सहरमा त यस्तो छ अलिक सेफ छैन भन्ने मेसेज जान सक्छ। त्यो भएर हाम्रो भाइ भतिज होइन छोरा छोरीहरूलाई चाहिँ दुर्व्यसनबाट बचाउनको लागि गरिएको यो अभियान एकदम सराहनीय छ र यो चाहिँ हाम्रो धरानका नवनिर्वाचित मेयर भर्खर सामाजिकले इनिसिएट लिनुभएको छ होइन, यो क्रम चाहिँ एभ्री विक एभ्री फ्राइडे भइरहेको छ। यो चाहिँ राम्रो पक्ष हो, यसले यस्तै अभियानले चाहिँ जनचेतना फैलाउने होइन, प्यारेन्ट्सहरूलाई आफ्नो छोराछोरीलाई कसरी चाहिँ दुर्व्यसन मुक्त बनाउन सकिन्छ भने त घरबाटै हो नि त, घरमा निगरानी राख्ने, घर स्कुलमा स्कुलले निगरानी राख्ने, समाजमा समाजले निगरानी राख्ने भने यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। तर यहाँ के भइदियो भने घरबाट पनि निगरानी नहुने, स्कुलबाट पनि खासै निगरानी नहुने, फ्रिडम अलिकति ज्यादा भयो, निगरानी नहुने भइसके पछाडि के हुन्छ विदेशहरूको प्र्याक्टिस त्यही हो, विदेशमा स्कुल टाइम भइसके पछाडि रोड साइडमा रोमिङ गरिरहेको छ बच्चा बालबच्चा नि सिधै प्यारेन्ट्सलाई चाहिँ कल गरिन्छ होइन, किन यसरी छोडियो भनेर भन्नुको मतलब सबैले त्यो एउटा प्रयास गरेको हुन्छ क्या, हाम्रो चाहिँ त्यो भइरहेको छैन। तपाईँ यो अभियान राम्रो छ, यसलाई सफल बनाउनुपर्छ र धरानलाई साँच्चै नै दुर्व्यसन मुक्त र पर्यटकीय होइन अति सुन्दर सहर भएकोले रेसिडेन्सियल सिटी नै हो हाम्रो यहाँको भविष्यमा होइन, पर्यटन र रेसिडेन्सियल सिटी भएको हुनाले यहाँका धनाड्याहरू होइन हाम्रो पूर्वाञ्चल भएको धनाड्याहरू यहाँ भोलिपछि रेसिडेन्सियल उहाँहरूले बनाउन सकिन्छ होइन, र त्यसको लागि त शान्ति सुरक्षा हो र यस्तै चिजले शान्ति सुरक्षा फलल पुग्ने हुनाले यो अभियानलाई पनि अरू विकासको सँगसँगै यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र यो हुनु पनि पर्छ।